Hello, everybody. Jupiter and Neda here from Space A with another episode of Art, Artist, and Pandemic. Today we have Erna Didi and Asha Dai, the lovely couple who are both very good artists. Namaste. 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 If you want to say hello or Happy New Year to our audience, please. नमस्ते म आशा दङ्गल सबैलाई नयाँ वर्षको शुभकामना Namaste, म एडना ताम्राकार. Happy New Year. 2000. Thank you so much. Yeah, 2021. Yes, let's hope this year will be better than last year. So we have again surprise for you. We have two work today. One Asha Dai's work and one Erna Didi's work. Erna Didi's work is a painting on canvas, 30 centimeter to 30 centimeter. And Asha Dai's work is collage on canvas, 41 centimeter to 52 centimeter. Let's say, you know why we start right now this conversation? Because we thought that it's kind of hard. Right now became more hard than before. पहिलो लकडाउनमा ठिकै थियो, अलिकति लकडाउनमा नयाँ थियो, अलिकति इन्ट्रेस्टिङ थियो. अब म घरमा बस्छु नि, एक महिना 2 महिना ठिकै छ, केही हुँदैन. तर लामो भयो, धेरै लामो भयो हैन. And then we think that mentally धेरै गाह्रो भयो मान्छेहरुको. So we thought let's start this program. हामी पनि तपाईहरुको पनि 4 जना 5 जना मान्छे स्टुडेन्ट छ, they will listen to you. So if you tell them अब strong हुनुस्, strong बस्नुस्, अब रमाइलो गर्नुस्, तर be careful, they will listen, होइन? So to start, please tell us what is the difference between right now your pandemic life and your life, your previous life. त्यो सुरुको लकडाउनमा चाहिँ सबैको एउटा डर प्रयास, हाम्रो पनि त्यही डर प्रयास हैन. घरबाट चाहिँ घरको कम्पाउन्डबाट निस्कन पनि गाह्रो थियो हैन. एक कम्पाउन्डबाट निस्कन साथ कि कोरोना सर्ने हो कि भन्ने त्यो एउटा प्रयास थियो. तर हामीले चाहिँ के गर्यो भने सुरुको लकडाउनमा चाहिँ स्टुडियो बन्द भइहाल्यो. स्टुडियो बन्द भएकोले चाहिँ खोल्ने उपाय भएन. अनि घरलाई चाहिँ स्टुडियो बनाएको थिएँ. स्टुडियो चाहिँ घरकै रुमबाट चाहिँ हामीले चाहिँ कामहरु सुरु गरे. अनि एभ्री डे हामीले गरेको प्रत्येक दिन गरेको काम केही न केही अंश त्यसलाई चाहिँ हामीले चाहिँ पोस्ट गर्ने. चाहे त्यो सानो काम होस्, चाहे त्यो स्केच होस्, चाहे त्यो ड्राइङ होस्, चाहे त्यो पेन्टिङ होस्, चाहे कुनै आर्टसँग रिलेटेड कामहरुलाई चाहिँ बिस्तारै हामीले चाहिँ एक हप्तासम्म त काम गर्न एकदम गाह्रो भयो. तर एक हप्तापछि चाहिँ हामीले चाहिँ बिस्तारै त्यो पोस्टहरु गर्दै गए. र अरु हामी साथीभाइ या अरु मान्छेहरुको पनि हामीले चाहिँ रिप्लाई रिएक्सनहरु हामीले चाहिँ त्यो पढ्दै गए हैन. त्यो कोभिडको टाइम, लकडाउनको टाइम चाहिँ हाम्रो लागि चाहिँ एकदम चाहिँ सुरुको टाइम गाह्रो भए तापनि कामको हिसाबमा एज एन आर्टिस्ट कामको रिसर्चको लागि, आर्टको रिसर्चको लागि, आफ्नो व्यक्तिगत आर्ट जर्नीको रिसर्चको लागि, अध्ययनको लागि चाहिँ एकदम चाहिँ फ्रुटफुल भएको थियो हैन. हामीले चाहिँ कन्टिन्यू दिनै काम गरे. अब काम बाहेक अरु खासै के गर्ने त अब त्यति बेला हैन. खासै के पनि थिएन. त्यसै कामलाई चाहिँ हामीले चाहिँ महत्त्वपूर्णको साथ हामीले चाहिँ कामलाई चाहिँ कन्टिन्यू गर्न थाले. अनि यसै क्रममा नेदा मैले के गरे भन्दा अनि सुरुमा चाहिँ पहिला हामी नर्मल लाइफमा चाहिँ पेन्टिङ कन्टिन्यू गर्न एकदमै रहर हुन्थ्यो. तर टाइम नमिल्ने हैन, टाइम नपुग्ने, कहिले कता गइरहनु पर्ने, के कामले अल्झिरहनु पर्ने. अनि मलाई चाहिँ 3 रात 3 दिन एकदमै काम गर्न मन लाग्थ्यो. अनि जब लकडाउनमा हामी घर बस्नै पर्ने भएपछि चाहिँ मैले त्यति बेला एकदमै मज्जाले काम गर्ने चाहिँ मौका पाएँ. तर मेन्टली अलि पहिला जस्तो फ्रेस थिएन. टाइम चाहिँ पायो, मेन्टली चाहिँ अलि हामी सबैलाई त्यही बाहिरको न्यूज हेरेर हाम्रोमा पनि त्यस्तै प्रब्लम भइसकेपछि तर कहीँ नगइकन अब केही नगरिकन टेन्सन लिएर बस्नु भन्दा मज्जाले काम गर्नु नि जाति भनेर मैले नि धेरै काम गरे. अनि त्यति बेला चाहिँ के फिल भयो भन्दा अनि टेन्सन भए पनि कहीँ जानु परेन, एक किसिमको अर्कै किसिमको फ्री पनि के, कहीँ जानु परेन, कहीँ केही गर्नु परेन हैन. कामै नभएपछि चाहिँ कन्टिन्यू पेन्टिङलाई धेरै टाइम दिन पायो. त्यसपछि
मजाले मैले पनि 80 डेजसम्म कन्टिन्यू एभ्री डे आर्टकै लागि मोस्टली पेन्टिङहरू नै देखाएँ मैले यो अहिले भर्खर जुपिटरले देखाउनु भएको पेन्टिङ पनि मैले लकडाउनमै घरमै बसेको पेन्टिङ हो त्यसैले त्यसमा अलि स्याडनेस छ तर कामको क्रममा चाहिँ जुन चिजहरू पहिला गर्ने भनेर मनमा थियो त्यही हिसाबले चाहिँ पछि यो लकडाउनले राम्रोसँग काम चाहिँ दियो मनमा डर भए पनि अनि मजाले काम चाहिँ गरियो त्यही हिसाबले चाहिँ हामी आर्टिस्टलाई एक किसिमले मौकाको रूपले पनि हामीले लिन मिल्छ कि यो लकडाउनलाई Exactly. And then you are not the only one, but one of the few one that after this lockdown, you start properly your open studio, right? You are coming to a studio and even you have your open studio for sale so people can come. Can you explain more about your recent work? अनि त्यसपछि हामीले के अब सेकेन्ड लकडाउन भयो एकदम बोर भयो हैन किनभने अब बिस्तारै चाहिँ अब खुल्न थालेको थियो हैन नेपालमा पनि अब बिस्तारै चाहिँ चहल पहल हुन थालेको थियो र फेरि सेकेन्ड लकडाउन हुँदाखेरि नेपालमा पनि सेकेन्ड लकडाउन एकदम हामीलाई चाहिँ एकदम नैराश्यपूर्ण भएको थियो हैन निराशपूर्ण त्यो कन्सेप्टमा चाहिँ मैले दुई चारवटा पेन्टिङ पनि अलिकति नैराश्यपूर्ण भएको चाहिँ त्यो पेन्टिङहरू पनि गरेको थिएँ अनि बिस्तारै चाहिँ अब त्यो अब काम गर्यो तर सबै बन्द भयो हैन ग्यालरी बन्द हाम्रो एक्जिबिसन बन्द क्यान्सल गर्नु पर्यो हिमालयन आर्ट फेस्टिभल हामीले क्यान्सल गर्नु पर्यो हैन अनि अब सबै कुरा बन्द हुँदाखेरि चाहिँ बिस्तारै चाहिँ आर्टिस्ट हामी कलाकारहरूलाई चाहिँ फाइनान्शियली प्रब्लम चाहिँ हुँदै सुरु भयो भनौँ न हैन धेरै नभए पनि अब पुरै अब वर्ष दिन लगभग 8-9 महिना चाहिँ लकडाउन कोभिडको कारणले चाहिँ हुँदाखेरि अलिकति फाइनान्शियल प्रब्लम चाहिँ बिस्तारै सुरु भयो अनि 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 त्यही कारणले चाहिँ हामीले हाम्रो स्टुडियोबाट चाहिँ के गरौँ न भन्ने खास मैले एउटा कन्सेप्ट निकालेँ हैन अनि त्यो कन्सेप्टलाई चाहिँ मैले चाहिँ काष्ठमण्डपका साथीहरूलाई चाहिँ मैले भने के गरौँ हामी आफै मिलेर कलाकारहरू सबै आफै मिलेर हामी मिल्ने साथीहरू मिलेर के गरौँ न त्यो कन्सेप्टमा चाहिँ हामीले चाहिँ यो ओपन आर्टिस्ट स्टुडियो चाहिँ त्यो कन्सेप्टलाई चाहिँ सुरु गरे र यो डिसेम्बरको होल महिना चाहिँ हामीले चाहिँ यो ओपन आर्टिस्ट स्टुडियो काष्ठमण्डप ग्रुपको चाहिँ ओपन आर्टिस्ट स्टुडियो चाहिँ 4 लोकेसन अहिले हामी चाहिँ काष्ठमण्डप ग्रुपको चाहिँ 4 चाहिँ लोकेसनमा चाहिँ स्टुडियोहरू छन् जस्तै अब कुपनडोलमा हामी 2 जनाको भयो सुरुमा त पहिलाको त कुपनडोल काष्ठमण्डप ग्रुपको चाहिँ एउटै स्टुडियो थियो पहिला कुपनडोलको यही हाम्रो स्टुडियो सबै 7 जनाको अहिले चाहिँ स्पेसको प्रब्लमले गर्दाखेरि चाहिँ हामीले 2 वर्ष जति भयो हामी चाहिँ अलिकति छुट्टिएर चाहिँ काम गर्न थालेको र कुपनडोलको स्टुडियो भयो अनि त्यसपछि पाटन ढकाको भाइराज महर्जनको स्टुडियो प्रमिला बजुचार्यको चाहिँ हरिभवनको स्टुडियो अनि प्रदीप बजुचार्य र विनोद प्रधानको डल्लो स्थित उहाँको स्टुडियो यो 4वटा लोकेसनबाट चाहिँ हामीले चाहिँ यो ओपन आर्टिस्ट स्टुडियोलाई चाहिँ हामीले अगाडि ल्यायौँ र यो महिना दिनको ड्युरेसनमा चाहिँ हामीले चाहिँ यो अब यो कोभिड-19 को सेफ्टी प्रोटोकललाई हामीले मनन गरेर हामीले चाहिँ त्यो अब काम त सुरु गर्नु पर्यो हैन अनि सेफ्टी गाइडलाइन्सलाई हामीले मनन गरिकन हामीले चाहिँ यो 1 महिना चाहिँ हामीले यो स्टुडियो ओपन हामीले गरेका थियौं र यो स्टुडियो ओपन स्टुडियो गर्दाखेरि चाहिँ हामीले सोचेको भन्दा मान्छेले हामीलाई चाहिँ एकदम पोजिटिभ हामीले चाहिँ पाए उहाँहरुको रिएक्सन उहाँहरुको रिप्लाई उहाँहरुको चाहिँ माया हामीले चाहिँ धेरै चाहिँ पाए र केही हाम्रो आर्ट लभर्सहरु आर्ट स्टुडेन्टहरु अनि हाम्रो साथीभाइहरु कलेज स्टुडियोमा आएर चाहिँ भिजिट गर्नुभयो केही पेन्टिङहरु पनि सेल भएको थियो तर यसले चाहिँ हामीलाई चाहिँ केही एउटा नभए पनि एउटा still there is hope एउटा होपको एउटा चाहिँ हामीले चाहिँ सुरुवात गरेको थियौं राम्रो पनि भएको थियो अनि यसमा चाहिँ के गर्यौं भन्दा एक किसिमको डिफरेन्ट टाइप्स अफ एक्साइटमेन्ट चाहिँ हामीमा आयो कि जब ओपन आर्टिस्ट स्टुडियो हामीले गरिसकेपछि चाहिँ
अब केही होला भनेर होइन वर्कको आशासँगै हामीले यहाँ दियो पनि बाल्यौँ स्टुडियोमा एभ्री नाइट जस्तै दियो बाल्यौँ त्यो रमाइलो अर्को किसिमको फिल आयो किन कस्तो कस्तो इरिटेटिङ भएर बोर भइरहेको बेला अनि यसरी के आशाको दियो बले जस्तो कहीँबाट चाहिँ जोटी निक्ले जस्तो दुःख पछिको अलिकति लाइटले हामीलाई अझ घचघचाएको जस्तो भएपछि चाहिँ अनि विभिन्न फ्रेन्डहरूले पनि हामीले गरेको एकदम राम्रो गर्यो तिमीहरूले स्टुडियोबाट पनि यसरी गर्यो अनि हामीलाई चोट के भएको थियो भन्दा यस्तो प्रब्लम भइसकेर पनि ग्यालेरीमा बुक गरिसकेको हाम्रो 2 महिना सो थियो नेपाल काउन्सिलमा अगस्तमा थियो हामीले फेरि डिसेम्बरमा सार्यौँ डिसेम्बरमा पनि भएन भनेपछि अलिक बेसरी नै खल्लो भइसकेको थियो काम गरिसकेर पनि काम धेरै भएर पनि होइन त्यसपछि ल अब स्टुडियोबाट गर्ने भएपछि चाहिँ अनि धेरैजनाको पोजिटिभ हाम्रै आर्टिस्ट फ्रेन्डहरूले पनि तपाईँहरूले एकदमै राम्रो गर्नुभयो हामी 4 ठाउँबाट 4जनाले हामी 6 जनाले 4 ठाउँबाट राम्रोसित यो लकडाउनलाई चाहिँ पोजिटिभली लियो भनेर रिजन धेरैजनाले भनिसक्नु भएपछि हामीले पनि राम्रै गरेर रहेछौँ भनेर हामीले फिल गऱ्यौँ त्यसपछि चाहिँ बिस्तारै हामीले अनलाइनबाट पनि हामीले कनेक्ट गर्न थाल्नुभयो हामीले फेसबुकमा अनलाइनमा डिफ्रेन्ट किसिमको क्याम्पिङ जस्तो पनि गऱ्यो हाम्रो 2 जना बहिनीहरूले हामीले धेरै सपोर्ट गर्यो क्याम्पिङको लागि इआर्स थ्रु होइन सपोर्ट गर्नुभयो इआर्स कोर्सबाट त्यसपछि चाहिँ अनि ल यो चाहिँ राम्रै भयो भन्नुपर्छ एक किसिमले हुन त स्टुडियोमा पहिला जस्तो त्यस्तो धेरै मान्छेहरू आउनु भएन त्यति धेरै भिजिटर्सहरूले भिजिट गर्नु भएन किन कोभिडमा अझै पनि हामीसँग दर्शक त्यसैले अनि बरु मेसेन्जर थ्रु पनि उहाँहरूले यदि नपेनीहरूको फोटोहरू पठाइदिनु न यति बेला म नि हेर्छु मलाई नि मन लागिरहेछ भनेर धेरैजनाले त्यसरी हामीले इभन भिएनाबाट पनि गर्नुभयो पहिला हामी भिएना जाँदा चाहिँ उहाँहरूले हामीले पेनिङ पनि कलेक्ट गर्नुभएको थियो उहाँहरूले फेरि गर्नुभयो करिन र हाम्रो हिमाली दिदी हुनुहुन्थ्यो उहाँले पनि सपोर्ट फेरि गर्नुभयो त्यसरी अरू कहिले पनि नकिनेहरू पहिला मेरो क्लाइन्टहरू जस्तै धेरैजनाले पनि फेरि यहाँ स्टुडियोमा एक जना गरी आउनुभयो र त्यसरी एकदम हल्का किसिमबाट उहाँहरू आउनुभयो र त्यसरी पनि भयो अनि अर्को कुरा चाहिँ मेसेन्जरबाट पनि अनि इमेल थ्रु मेसेन्जरबाट सोसियल मिडियाबाट पनि यसपालि राम्रोसित हाम्रो फ्लो भएको छ त्यसैले जुन किसिमबाट पेन्डेमिक सेकेन्ड टाइमको हो त्यो अनुसार चाहिँ यसरी भएको चाहिँ धेरै राम्रो भयो यसरी नै अब हामी अरू पनि फ्रेन्डहरूले अरू आर्टिस्टहरूले पनि यसरी गर्नुभयो भने यसरी यो ग्यालेरी अफ भइरहेको बेला होइन एकदम राम्रो हुन्थ्यो त्यस्तो लाग्छ मलाई नेदाले कस्तो लाग्यो Hello, Neda. Hello, Neda. Okay, now the problem is if I am mute, Jupiter is not mute, I need to be mute. That's why it will take time for me to respond to you. So actually, I am so happy you did this because, you know, it shows that, of course, we are in a special time. This is COVID, this is strange, but we need to learn and we need to act properly. You are a painter, this is your income, it's not your hobby. Right now, it's financially, everybody will face a problem. Instead of doing like something out of mind, like something crazy, you did properly, very properly, open a studio, come visit us, and you didn't make it like, okay, 2 days on sale, come and everybody can come and makes like virus will spread. No, you did it 1 month. Really, in my point of view, you did perfect. I'm so proud of you, Ashadai Erna Didi. Well done, really. Thank you so much. अनि यो साथसाथै दाइ दिदीको अर्को एउटा कन्सेप्ट पनि राम्रो लागेको थियो होम एज अ स्टुडियो सुरुको पिरियडमा नै केही हप्तापछि नै पेन्डेमिक सुरु भएको केही हप्तापछि दाइ दिदी दुवैजनाले हामीले सोशल मिडियाबाट पनि थुप्रै देख्न पायौँ घरलाई नै एज अ स्टुडियोको रूपमा कन्भर्ट गरेर थुप्रै कामहरू त्यहाँ पनि गर्नुभयो त्यो आइडिया पनि एकदमै मलाई चाहिँ राम्रो लागेको थियो कसरी हामी यस्तो पेन्डेमिकको बेलामा पनि पोजिटिभ वेमा अगाडि बढ्न सक्छौँ भन्ने एउटा सन्देश सबैलाई गइरहेको जस्तो लागेको थियो त्यो आइडिया चाहिँ कसरी जेनेरेट गर्नुभयो वास्तवमा जुपिटर त्यो खास आइडिया निकालेर भनेर गरेको चाहिँ होइन पक्कै पनि हैन पहिला मैले अघि भने जस्तै एकदमै 3 days 3 night काम गर्न मन लागिरहेको बेला अनि त्यो एक किसिमले चान्सै हो भनेर पनि गरे डर मनमा थियो नै
टेन्सन पनि थियो नि, त्यही पनि काम चाहिँ प्र्याक्टिकली हामीले चाहिँ यो टाइम चाहिँ अब कामकै लागि हो भनेर त्यसरी गऱ्यौँ। पहिल्यै सेट गरेर मिलाएको पनि होइन। अब जब स्टुडियो नै अफ हुन थालेपछि हामीले पुरै कलरहरू सब लिएर गएको थियो स्टुडियोबाट, घरबाट स्टुडियो। अनि हुँदा हुँदा हाम्रो काम नपुगेपछि फेरि हामी बिहान 5 बजे बिहान उठ्ने बित्तिकै त्यति बेला 6 बजे फेरि बन्नु पर्थ्यो होइन, साधुबाट नपठाउनु। त्यसपछि फेरि हामी दुवैजना एउटै बाइकमा 5 बजे घरबाट निक्लेर फेरि एउटा स्टुडियोमा भएको एउटा अर्को रोल लिएर हामी फेरि घर त्यसरी पनि गएर हामी। अनि त्यसबाट चाहिँ हामी क्रिएट गर्ने मान्छेलाई चाहिँ चान्सै आएको हो भनेर पनि हामीले अर्को किसिममा प्रब्लम भए पनि त्यसरी नै गर्न थालेको हो। अनि धेरै पछि गएर चाहिँ हाम्रो स्टुडियोमा, घरको स्टुडियोमा चाहिँ विभिन्न हामीले काम गरेको देखेर मैले एभ्री डे राख्ने आशाले पनि राख्नुहुन्थ्यो। त्यसपछि चाहिँ उहाँहरूले मिडियाहरू पनि आउनु थाल्यो होइन। त्यो अब त्यही हो, सुरुको लकडाउनमा चाहिँ नि हामी सबैको एउटा डर त्रास, अब घरको कम्पाउन्डबाट चाहिँ बाहिर जाँदाखेरि कोभिड सर्ने हो कि भन्ने त्यो एउटा कन्सेप्ट थियो होइन। अहिले पो हामी एकदम धेरै चेन्ज भएको छ नि त होइन। त्यो बेला अब अरू के गर्ने त, एज एन आर्टिस्टको हिसाबमा सोच्ने हो भने त खासै हामीसँग थिएन। घरको चाहिँ नि किचन गार्डन थियो छ होइन, आमाले हेर्नुहुन्छ त्यो सबै। अनि त्यो अब तरकारी मेन त अब त्यही हो, खानाको समस्या हो होइन। त्यसको लागि त मेन तरकारी समस्या थियो। तरकारी किन्न जानलाई चाहिँ नि गाह्रो थियो त्यति बेला होइन। तरकारी चाहिँ खेतबाट चाहिँ हामीले चाहिँ हाम्रै घरकै खेतबाट चाहिँ हामीले धेरै कुराहरू तरकारी सँगसँगै अरू चाहिँ किचनलाई चाहिने चाहिँ नि सबै कुराहरू चाहिँ हाम्रै किचन गार्डनबाट हामीले चाहिँ उ गराएको थियौँ होइन। त्यसमा पनि हामीले काम गरेको थियौँ। र एज एन आर्टिस्टको रूपमा चाहिँ अब दिनभरि त्यतिकै बस्नुहोस् त, घरकै स्टुडियो घरकै रुमलाई चाहिँ हामीले स्टुडियो बनाएर चाहिँ काम गऱ्यौँ होइन। त्यो चाहिँ हाम्रो लागि चाहिँ एकदम त्यो एउटा चाहिँ एकदम राम्रो एउटा चाहिँ अध्ययनको रूपमा चाहिँ हामीले लियौँ होइन। पाठ पनि सिक्यौँ त्यसबाट चाहिँ होइन। किनभने अब स्टुडियो जस्तै त हाम्रो सेटअप त थिएन घरमा होइन। जस्तो सेटअप थियो घरको रुममा त्यसरी नै हामीले त्यसलाई नै मिलाएर चाहिँ हामीले काम गऱ्यौँ। त्यो एउटा चाहिँ हाम्रो चाहिँ कोभिड-19ले सिकाएको पाठ थियो होइन। जहाँ हामीले चाहिँ जहाँ एउटा भनौँ न जहाँ उपाय त्यहाँ एउटा चाहिँ हुन्छ नि, त्यो कन्सेप्टमा चाहिँ हामीले काम गरेको थियौँ। तर रमाइलो पनि भएको थियो। र त्यति बेला हामीले चाहिँ 2-3 वटा चाहिँ म र एरिनाको चाहिँ कोलाबोरेटिभ कामहरू एउटै क्यानभासमा चाहिँ कोलाबोरेटिभ कामहरू पनि हामीले गरेको थियौँ। त्यो कामको बारेमा चाहिँ सुरुको चाहिँ मिडिया चाहिँ हाम्रो सृजना डुवालजीले चाहिँ सुरु गर्नुभएको थियो। उहाँले चाहिँ नारी पत्रिका पनि निकाल्नु भएको थियो, एउटा पेन्टिङ, हामी दुईजनाको कोलाबोरेटिभ वर्क्स होइन। अनि त्यसपछि चाहिँ अब इमेज च्यानलले चाहिँ उहाँहरूको टिमै आएर चाहिँ घरैमा आएर चाहिँ सुरुमा उहाँहरू आउँदाखेरि हामीलाई डर त्रास थियो होइन। तर पनि उहाँहरू चाहिँ पुरा सेफ्टी उसमा चाहिँ सेफ्टी गाइडलाइन्समा आएर चाहिँ हामीले चाहिँ इन्टरभ्यूहरू लिनुभयो होइन। इमेज च्यानलको चाहिँ नरेन्द्र मानन्द्रजी उहाँहरू टिमै आउनु भएको थियो। अनि त्यसपछि विभिन्न मिडियाहरूले चाहिँ अब काठमाडौँ पोस्टको मिडिया साथीहरू आउनु भएको थियो। घरैबाट चाहिँ उहाँहरूले चाहिँ इन्टरभ्यू लिनुभएको थियो। त्यो एउटा चाहिँ हाम्रो चाहिँ अब हामीलाई चाहिँ एकदम भएको थियो क्या। त्यो उहाँहरूको सपोर्टले गर्दाखेरि हामीले चाहिँ अब कन्टिन्यू काम गरेको उहाँहरूको सपोर्टले चाहिँ लकडाउनमा चाहिँ हाम्रो एउटा चाहिँ राम्रो विषय चाहिँ हामीले चाहिँ कन्टिन्यू काम गर्नलाई चाहिँ सपोर्ट मिलेको थियो। So this actually, as I understood, the effect of COVID on your work was the result is Erna Didi did one series, right? Asha Didi also work one period you did one series for COVID, something like that, and again collaboration work as well, right? Yes. This is like, can you talk about the difference between this series of work in COVID and previously? Like Erna Didiko, always we can recognize Erna Didiko work is that feminism, but sometime during that Hamro petrol and fuel problem, you just mix it and make it like a series for that era. This time also you did something like that, perhaps. Can you explain a little bit more, both of you? Okay.
अनि यसमा यो के अरे पहिला लकडाउन ब्ल्याकआउट हुँदाखेरि इन्डिया नेपालको जुन टेन्सन भयो नि ब्लकेट हुँदाखेरि चाहिँ मलाई 5.5 months इज रियली हामीलाई एकदमै गाह्रो भएको थियो नि होइन तर मैले के सोचेँ भन्दा यो कसरी किन कसले गरायो भनेर मेरो दिमागमा भयो ग्यास र पेट्रोललाई नै एउटा प्लेको रूपमा त्यसरी लियो नि मान्छेले त्यस्तै ठाउँको मान्छेले भनेपछि किन हामीलाई चाहिँ त्यो प्ले गर्ने चाहिँ एउटा एक थरीको हुनुहुन्छ अनि हामी भोग्ने मान्छे चाहिँ हामी जनता पर्यन्त कसरी कसले किन गरायो भन्ने कुराबाट चाहिँ मलाई एकदमै टर्चरै गराएको थियो एकदमै रिस उठेको थियो भन्न खोजेको चाहिँ अब भुइँचालो आयो अर्थक्वेकले त हामी सबैलाई गर्न जति हुनु थियो भयो एक किसिमले हामीले आफ्नै हिसाबले फेरि सर्भाइभ भयौँ तर त्यसको घाउ निको नहुने बित्तिकै भएकै थिएन फेरि अर्को जनरल्ली मान्छेले नै फेरि गरायो नि होइन त्यसपछि चाहिँ एकदमै त्यो घाउमा नुन यो के भन्छ नेपाली हाम्रो स्टाइल छ नि नुन र खुर्सानी छरे जस्तै मैले फिल गरेँ त्यसपछि मलाई एकदमै 3 महिनासम्म काम गर्नै सकेन टोटली के पनि गर्न सकेन स्टुडियो आउने हामी पेट्रोल नहुँदा पनि 5 दिन हामी हिँडेरै आयौँ 1.5 घन्टा लाग्छ हामीलाई कुमलटारबाट ओपनल स्टुडियोमा हामी दुईजना भएर सजिलो पनि हुन्थ्यो त्यसरी हिँडेर सरी यसरी स्टुडियोमा काम गऱ्यौँ 3 महिनापछि चाहिँ अनि घरमा पनि त्यही प्रब्लम साथीहरूले फोन गरेर पनि त्यही प्रब्लम हेरेर आइरहेन 7,000 तिरेर किनेको ग्यास पनि आधी मात्रै छ आधीमा सक्यो अनि न्युजपेपरमा हेऱ्यो भने पनि बच्चाहरूले स्कुल जाँदाखेरि भोकै जानु पर्यो घरमा ग्यास छैन भनेर हिँडेर जानु पर्यो भन्ने न्युजहरू आउँथ्यो बिचरा अनि धेरैतिरबाट टेन्सन भएपछि मलाई एकदमै साह्रो भयो सहनै नसक्ने एक किसिमले मेन्टली नै प्रब्लम हुन थालेपछि मैले के गरेँ भन्दा मलाई कलरहरू पनि हेर्न मन लागेन त्यति बेला कुनै पनि कलर हेर्न मन लागेन अनि मैले के गरेँ ब्ल्याक एन्ड व्हाइट मात्रै मेरो दिमागमा गयो त्यसरी मैले ब्ल्याक एन्ड व्हाइटलाई मात्रै गरेर अनि ग्यास त रेड पनि थियो ब्लू कलरमा पनि हुन्थ्यो नि त त्यही हिसाबले ग्यासलाई चाहिँ रेडले इन्डिकेट गरिकन त्यो सिरिजमा मैले 22वटा जति काम चाहिँ गरेछु अहिले पनि मेरो यो स्टुडियोमा एकदमै जतिवटा साथ मैले राखेको छु अहिले पनि मैले त्यो बिनिङहरू हेरेँ मैले त्यसमा लेख्न पनि लेखेको थिएँ धेरै थरीबाट किन गरायो कसले गरायो तातो खोइ भनेर नि अनि एउटा बच्चाले नि भोक लागिरहेको बेला आमा भोक लाग्यो भन्छ तर तिनीहरू चाहिँ पेट्रोलको लागि लाइन बसिरहेको पेट्रोल पनि होइन मटेरियलको लागि केरोसिनको लागि लाइन बसिरहेको थियो हाम्रो देशमा मटेरियलको लागि लाइन बस्नुपर्छ भनेदेखि के हुन्छ मटेरियललाई पनि लाइन बस्नुपर्ने कस्तो सिचुएसन भन्यो कि अनि त्यति कुराहरूले मैले चाहिँ बाउ चाहिँ अफिस जानु पनि नपाएको बच्चा चाहिँ भोक लागिरहेको तर पेट्रोल मटेरियल पनि दिइरहेको थिएन त्यति बेला होइन त्यो मटेरियल पनि दिइरहेको थिएन तै पनि लाइन बस्नै पर्ने यस्तो प्लास्टिकको त्यो यति लामो लाइनहरू मैले देखेको थिएँ बाटोमा हिँड्दाखेरि त्यस्तो कुराले धेरै टर्चर भएपछि चाहिँ अनि मैले पेन्टिङमा चाहिँ निकालेँ त्यो जब मैले त्यो पेन्टिङहरू गरेँ त्यसपछि चाहिँ अलिकति मलाई शान्त पनि भयो त्यसपछि हाम्रो 5-5.5 महिना पनि बित्यो अनि बिस्तारै खुल्न पनि खुल्यो त्यसपछि अनि अलिकति नर्मल लाइफ गर्नु हुन त मैले अर्को कुनै पनि एउटा दुईटा पेन्टिङ गरेछु अर्कोमा तर पेट्रोलिङ यो जुन भइसकेपछि चाहिँ सिरिजै बन्यो मेरो यो अझ पनि यसको कुरा गर्दा मलाई अहिले पनि रगत थाक्छ कि मेरो रिस उठ्छ एकदमै रिस उठ्छ यो पेट्रोल त्यो समय 5.5 monthsको जुन ड्युरेसनले हामीलाई गराएको पीडा हुन्छ नि अनि त्यसपछि फेरि यो त्यो सँगसँगै यो लकडाउन पछिको काममा चाहिँ सुरुमा हाम्रोमा त्यति टेन्सन थिएन नेपालमा काठमाडौँमा कहीँ पनि त्यस्तो प्रब्लम थिएन जति हामीले बाहिरको न्युजहरू पढ्यौँ बिचरा नर्सहरूको स्टोरी सुन्यौँ होइन टेलिभिजनमा हेऱ्यौँ अनि फेरि डक्टरहरूको बेठा सुन्यौँ त्यसपछि पनि फेरि अर्को किसिमको टर्चर हुन थाल्यो अनि बिस्तारै मैले त्यही स्टोरी अनुसार चाहिँ मार्क्सलाई लिएर अनि त्यो मार्क्स सँगसँगै आँसु बगेको फेस त्यो स्टोरीलाई त्यसरी अनि त्यो समयले हामीलाई त्यो सब्जेक्ट जन्मायो भनौँ न समयले नै त्यस्तो के भन्छ रिफ्लेक्सन दियो कामको लागि नयाँ काममा चेन्ज ल्याउन त्यसरी मेरो कामहरू चेन्ज भएको त्यही क्रममा हामीले एउटा पेन्टिङ एकदमै भाइरल भएको थियो हाम्रो एउटा पेन्टिङ एकदमै राम्रो भएको थियो नि त्यो पेन्टिङ अहिले हाम्रो मोनामा छ राजन साकेतजीले कलेक्ट गर्नु भएको छ हाम्रो एकदमै त्यो सेतो मार्क्स अनि भगवान तपाईँको कामको बारेमा त्यो होइन तलको चाहिँ मैले मार्क्स बनाएँ अनि त्यो अलिकति ऊ थियो व्हाइट मार्क्सको थियो अनि आफूले चाहिँ त्यो भगवान मन्दिरको
बाहिर बाहिर गर्ने त्यो गार्डन त्यसरी कोलाबोरेटिभ काम थियो त्यो हामी दुईजनाको चाहिँ नि मार्क्स हेरिनाको चाहिँ नि मार्क्स सिरिजमा गरेको थियौँ मैले चाहिँ नि अब यो मन्दिरको अगाडि चाहिँ हाम्रो जुन मूर्तिहरू हाम्रो चाहिँ एनिमल्सहरूको मूर्ति अब सिंह भयो होइन हात्ती भयो राख्ने जुन चलन जुन अहिलेको छ त्यो चाहिँ एउटा एज एन गार्डनको रूपमा चाहिँ हामीले हेर्छौँ होइन त्योबाट चाहिँ कोभिड एउटा एज अ प्रोटेक्टिभ रूपमा चाहिँ मैले सिम्बोलिक उसमा चाहिँ मैले राखेको थिएँ होइन र मेरो यो कोभिडको लकडाउन ड्युरेसनमा मैले जति पनि कामहरू गरेँ चाहिँ नि सबै कामहरू चाहिँ अलिकति मेरो पहिलेको काम भन्दा पनि अलिकति भिन्नता भएको थियो होइन मैले चेन्ज गरेको थिएँ कारण के थियो भने अब जुन यो सुरुको लकडाउनमा चाहिँ नि मैले सिकेको पाठ है लकडाउन कोभिड लकडाउनले गर्दाखेरि मैले सिकेको पाठ भनेको के थियो भने त्यति बेला जुन कोभिडले गर्दाखेरि संसार नै बन्द भयो होइन संसार नै स्टप भयो होइन पुरै बन्द भयो वर्ल्ड नै बन्द भयो त्यही नेपाल पनि अब अपोजिट रहेन नेपालमा पनि अब पुरै अब चैत महिना त पुरै बन्द भयो चैत 11 गते जुनदेखि जुन नेपाल सरकारले लकडाउन गर्यो 1-2 महिना त पुरै बन्द भयो होइन बाटोदेखि लिएर तपाईँको चाहिँ पुरा मन्दिरहरू पुरा चाहिँ सुनसान देखियो होइन हामीले न्युजहरू हेर्दाखेरि पुरा खाली खाली एकदम स्तब्ध होइन अनि तर बाहिर हेर्दाखेरि संसारको बाहिर अब मान्छेहरू सबै घरमा थुनियो हामी पनि घरमै थुनियो होइन 2-3 महिना तर बाहिर प्रकृतिमा हेर्दाखेरि चाहिँ मानव जाति बाहेक अरू प्राणीहरू जस्तै जनावरहरू पशु पन्छीहरू सबै चलमान भयो होइन उनीहरू चाहिँ सबै फ्री स्वतन्त्र रूपमा चाहिँ बाहिर प्रकृतिमा चाहिँ घुमफिर चाहिँ भइरह्यो मानव जाति मात्रै घरमा थुनियो र मैले एउटा कन्सेप्ट के लिएको थिएँ भने त्यति बेला खास मेरो दिमागमा के आएको थियो भने जब हामी चाहिँ लकडाउनले गर्दा कोभिडको लकडाउनले गर्दाखेरि 2-3 महिना चाहिँ घरमा थुनिँदाखेरि हामीलाई जति पीडा हामीले भोग्नु पर्यो हाम्रो आक्रोश भनौँ न घरमा थुनिँदाखेरि बाहिर जान सकेन घरमा चाहिँ अब दिनभरि घरमा बस्दाखेरि जुन हाम्रो आक्रोश जुन हाम्रो पीडा होइन त्यो पीडा हामीले चाहिँ अब 100औं वर्षदेखि हामीले गरिने अरू प्राणीहरूलाई गरिने एउटा चाहिँ बिहेभ छ नि होइन त्यो प्राणीहरूलाई कस्तो भयो होला त होइन फर इक्जाम्पल हामीले एउटा सिम्पल रूपमा चाहिँ हामीले जूको उदाहरण लिन सकिन्छ होइन जूमा हामीले हाम्रो इन्टरटेनमेन्टको लागि होइन अरू प्राणीहरूलाई एउटा सर्टेन केजभित्र हामीले बाँधेर राखेर हाम्रो हाम्रो चाहिँ रमाइलोपनको लागि चाहिँ हामीले चाहिँ 100औं वर्षदेखि चाहिँ उनीहरूलाई चाहिँ एउटा सर्टेन केजभित्र होइन राखेर चाहिँ गर्दाखेरि उनीहरू भनेको त प्रकृतिमा स्वतन्त्र रूपमा चाहिँ घुमफिर हुनुपर्ने होइन चलामान हुनुपर्ने प्राणीहरू उनीहरूलाई कस्तो पीडा भयो अरे त्यो कन्सेप्ट चाहिँ मेरो दिमागमा आयो त्यति बेला होइन सुरुको लकडाउनमा त्यही कन्सेप्टलाई लिएर मैले एनिमल्स राइट्स सम्बन्धी पेन्टिङहरू चाहिँ मैले गरिरहेको छु अहिले पनि होइन एनिमल्स राइट्स सम्बन्धी हामी पनि तिमीहरू जस्तै मानव जाति नै हो वी आर अल्सो द ह्युमन बिइङ त्यो कन्सेप्टमा चाहिँ मैले के गरेँ भने मेरो फिगरेटिभ पेन्टिङ नै हो सबै फिगरहरू मेरो आफ्नै फिगरहरूमा मैले चाहिँ टाउको निकालेर अरू प्राणीहरूको जस्तै भैँसीको टाउको राखिदिएँ होइन भैँसीको बोकाको भयो त्यसपछि हात्तीको भयो र वी आर अल्सो द ह्युमन बिइङ तिमीहरू जस्तै हामी पनि ह्युमन बिइङ हामीलाई नकाटा हामीलाई चाहिँ पीडा नदेऊ त्यो कन्सेप्टमा चाहिँ मैले अहिले त्यो सिरिज चाहिँ गरिरहेको छु एनिमल्स राइट्स सम्बन्धी यो चाहिँ मेरो पहिलेको भन्दा पनि बिल्कुल एउटा नयाँ सोचाइमा मैले काम गर्दैछु अहिले चाहिँ लकडाउनले मलाई सिकाएको पाठ भनौँ न त्यो कन्सेप्टमा चाहिँ काम गर्छु Wow, such a nice, touching concept, really. Now I can also, when you were explaining, I was like, yes, you're right. When we were like inside the room, the birds were like flying and maybe they were looking at, oh, let's check in this cage who is living. Maybe they were coming down to see us. Wow, very nice. Lockdown first lockdown I was thinking like we are inside the cage है हामी घरभित्रको केजमा छौँ नि त्यति बेला हैन थियो नि त्यो कन्सेप्ट
साँच्चैकै दाइ र दिदीको काममा हाम्रो सामाजिक परिवेशका घटना परिघटनाहरूको इफेक्टहरू धेरै नै देखिन्छ। अब हाम्रो यो कुराकानीलाई अगाडि बढाउनुभन्दा पहिला फेरि एकपल्ट म अघि नकै सूचना दोहोऱ्याउन चाहन्छु। हामीसँग आशा दाइको पेन्टिङ र एर्ना दिदीको पेन्टिङ अहिले यहाँ छ। यो हाम्रो एर्ना दिदीको पेन्टिङ यो कसैले कलेक्ट गर्न चाहनुहुन्छ भने हाम्रो यो टक सोको टाइम ड्युरेसनको लागि मात्रै नेपाली रु 10,000मा यो कलेक्ट गर्न सक्नुहुन्छ। यो अपर्च्युनिटी हो। त्यसपछि यो टक सो पछि यसको मूल्य त्यति रहने छैन। यो हाम्रो एर्ना दिदीको 30 सेन्टिमिटर बाई 30 सेन्टिमिटरको छ यो पेन्टिङ, एक्रेलिक अन क्यानभास। अनि त्यस्तै आशा दाइको यो पेन्टिङ छ कोलाज सिरिजको। यसको साइज छ 41 बाई 52 सेन्टिमिटरको छ। यो दुईटै काम प्रत्येक कामको 10,000मा यहाँहरूले कलेक्ट गर्न चाहनुहुन्छ र जसले पहिला आफूलाई कलेक्ट गर्न चाहनुहुन्छ भनेर लेख्नुहुन्छ उहाँले यो पाउनुहुनेछ। यति भन्दै म फेरि आशा दाइ एर्ना दिदीसँग कुरामा फर्कन्छु। सो आशा दाइ एर्ना दिदी दुवैजनालाई निकै राम्रो कन्सेप्टहरूको कुरा गर्नुभयो, निकै टची। अवश्य पनि पेन्डेमिकको पहिलो पिरियडमा हामीले निकै पीडा भोग्यौँ र पीडादायी दृश्यहरू पनि देख्यौँ। त्यो बेलामा भनौँ न मानव जाति भएर पनि कतिसम्म हामी के भन्ने हेल्पलेस रहेछौँ भन्ने पनि देखियो। अनि कतिपय समयमा पैसा मात्र भएर पनि हुँदैन रहेछ भन्ने देखियो। कतिपय समयमा पैसा चाहिँदो पनि रहेछ भन्ने देखियो। यो विभिन्न मिसावट भएको एउटा समय देखियो। अनि यही बिचमा एउटा अर्को इन्ट्रेस्टिङ लागेको दाइहरूको काम चाहिँ यो पेन्टिङ छाडेर डेली लाइफमा जुन किचन गार्डनमा तरकारीहरू फलाउनु भयो नि। मैले देखेँ योभन्दा अगाडिको प्रोग्राममा पनि मैले अरू आर्टिस्टसँग पनि कुरा गरेको थिएँ। संसारको विभिन्न देशहरूमा कलाकारहरूले यसरी नै फुड प्रोजेक्टलाई लिएर फुड प्रोजेक्टलाई आर्ट प्रोजेक्टको रूपमा कन्भर्ट गरेर विभिन्न एक्टिभिटिजहरू उनले गर्यो। यहाँ नेपालमा चाहिँ दाइ दिदीको केही मैले देखेको थिएँ। अब यसलाई त्यो बेलाको समयको लागि मात्र सीमित राख्नुहुन्छ कि त्योभन्दा अलि ब्रोडली फुर्सदको समयमा केही गरौँ भनेर उदाहरणीय काम पेश गर्नुको लागि अरू केही गर्ने सोच्नु भएको छ कि त्यो पिरियडको भयो अब सकियो भनेर छोडिदिनु भएको छ अहिलेको लागि? अनि घरमा त अब सानो खेती छ होइन, घरको कम्पाउन्डभित्रै, बाहिरतिर त छैन। त्यो चाहिँ नि सबै कामको चाहिँ नि सबै ऊ चाहिँ नि आमाले हेर्नुहुन्छ होइन। आमाको इन्ट्रेस्टको विषय भयो। आमाले चाहिँ नि त्यो तरकारी रोप्नेदेखि लिएर आमा एक्लैले त गर्नुहुन्न, तर आमाले चाहिँ नि हेल्प चाहिँ नि गर्नुहुन्छ होइन। अनि यो लकडाउनको पिरियडमा हामीले पनि आमालाई सहयोग गरेको थिएँ। किनभने अब तरकारी किन्नलाई बाहिर जानुपर्ने, बाहिर चाहिँ नि अब कोभिडको डर थियो होइन। तरकारीबाट पनि सर्छ भन्ने त्यो एउटा चाहिँ नि हल्ला थियो त्यति बेला होइन। अनि सबै कुरा हामीले चाहिँ घरमै उपलब्ध हुनुपर्छ त्यो कन्सेप्टमा चाहिँ, किनभने सानो जग्गा पनि थियो। त्यही अनुसार चाहिँ हामीले चाहिँ आमाले पहिलादेखि नै त्यसलाई चाहिँ किचन गार्डनको रूपमा चाहिँ नि गरिरहनु भएको थियो। अनि त्यो बेला चाहिँ हामीले केही सपोर्ट चाहिँ आमाले गरेको थिएँ, केही कामहरू। अहिले पनि अब कहिलेकाहीँ चाहिँ हामी फुर्सद हुँदा चाहिँ हामीले गरिरहेको छौँ। तर त्यसलाई चाहिँ हामीले चाहिँ कन्टिन्यू चाहिँ यो प्रोजेक्टको रूपमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ लान सकेन होइन। त्यो गर्न चाहिँ कन्टिन्यू गर्न सकिन्छ। तर फुर्सदको बेला चाहिँ हामीले चाहिँ सहयोगको रूपमा चाहिँ हामीले चाहिँ काम गरिरहेको छौँ अहिले पनि। त्यो चाहिँ गर्नुपर्छ होइन। एउटा चाहिँ किनभने अब कोभिडको टाइममा चाहिँ नि जुपिटरले भर्खरै भने जस्तै चाहिँ यो खानाको समस्या पनि भएको थियो होइन त्यति बेला होइन। त्यो कन्सेप्टमा चाहिँ नि हामीले चाहिँ पैसा भन्दा पनि मोस्ट इम्पोर्टेन्ट चाहिँ नि फुडको भएको थियो होइन।
त्यही भएर चाहिँ हामीले चाहिँ यो महत्त्वलाई हेरेर हामीले चाहिँ यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ, यसलाई चाहिँ रिभाइभ गर्नुपर्छ भनेर त्यो कन्सेप्टमा चाहिँ हामीले पनि सुरु गरेको थियौँ त्यति बेला होइन। र यसलाई चाहिँ प्रोजेक्टको रूपमा भन्दा पनि हामीले चाहिँ एउटा नेसेसरीको रूपमा चाहिँ हामीले हेरिरहेको छौँ होइन। अनि जरुरत परेको बेलामा चाहिँ हामीले चाहिँ काम गरिरहेको छौँ, यसलाई चाहिँ कन्टिन्यू चाहिँ हामी गर्छौँ। हुन त मलाई यस्तो भएको त्यति बेला हामी अब हल्ला पनि निकै चलिरहेको थियो, अब खानै नपाउने हो कि सबै पसलहरू नखुल्ने भए अनि मान्छेले सामानहरू पनि धेरै नै किनेर लग्न थाल्यो। अब कति महिनासम्म यस्तो हुने हो भन्ने कुरा अब हुनुभन्दा पनि धेरै कुराहरू को हिसाबले हेरेको थियो। त्यो फोटो हेरेर मलाई एकदमै नराम्रोसँग मनमा एकदमै टच पनि भएको थियो। अनि त्यस्तो पनि भयो संसारमा आएर भनेर होइन, यो समयमा यस्तो भयो भनेर। अनि हामीले पनि घरमा के फिल गर्यौँ भन्दा ल अब चाहिँ हामीले पनि यो नेपालमा पनि अब धेरैवटा त्यस्तो हामीसँग घरनिर पसलहरू त गयो, मतलब बन्द भइसक्यो भनेपछि अब हाम्रो ठुलो फ्यामिली पनि छ, फेरि हामी सबैजना जोइन्ट फ्यामिलीमा होइन। अब साँच्ची खानै नपाउने हो कि अब आएर भनेर एकदमै नराम्रोसँग इफेक्ट चाहिँ मनमा परेको थियो। अनि त्यति बेला चाहिँ ल अब यसरी बसेर चाहिँ भएन, काम पनि गर्नु पर्यो खेतमा भनेर आशाले नै रिक्वेस्ट गरेर अनि हामीले उहाँले नै पहिला सुरु गर्नुभयो। अनि माले पनि धेरै खुसी हुनुभयो। हामीले सबै मिलेर, हामी 3 जना बुहारीहरू मिलेर मालाई बच्चाहरू हाम्रो बच्चाहरू सबले मिलेर चाहिँ काम पनि गऱ्यौँ। त्यति बेला हाम्रो आमा बुवा पनि निकै खुसी हुनुभयो। अनि हामी त्यो बच्चाहरूले पनि राम्रोसँग काम गर्यो, ठुलो भइसकेको थियो, काम गर्न चाहिँ सक्थ्यो नि। तर अरू बेला कहिले पनि त्यो गर्न भन्दा पनि हामी जाँदैन थियौँ, बिजी पनि हुन्थ्यो, टाइम पनि मिल्दैन थियो। त्यति बेला दिनभर घर बस्दा त्यो माटो देखेरै कस्तो मनमा हुन्छ नि किसिमको दुःखमा, त्यो माटोले पनि एकदमै माटोको अर्थ हामीले बुझ्यौँ। त्यसरी ती दिनहरूको यादहरू चाहिँ अब अहिले भन्दा पनि घाँटीको कस्तो गाह्रो भयो मलाई भन्नु, यस्तै। So now we are almost in the end of our conversation. The last question, like I'm always asking or guests this question, like for me, actually we are always learning, right? How doesn't matter how old we are learning. So in this period also, we learn a lot. Me, I am always saying that right now, when this finished, what I'm going to change about myself is first, I will hug more. I will hug the people that I like, because hugging also can be forbidden. Look at in this period, we understood. Second is, I will try not to. You are not hearing me, maybe, yeah? Now you are hearing me? Okay. Yes. So I'm going to hug more. I am going to take a little bit distance with the people that I don't like, because 1 year I didn't meet some people and I didn't miss them at all. But there are some people that I'm missing every day. I'm thinking like, oh my God, I wish that I could see. So life is very short. I'm going to meet the people that I love more. You know, this is the thing that I learned. What you learn? When just imagine this is finished. Hopefully in a month, this will be gone. What you will change about yourself? You're done. Okay. मैले सिकेको चाहिँ सबभन्दा ठुलो परिवारको माया, फर्स्ट थिङ हैन। परिवारको महत्त्व, परिवारको जुन हामीले परिवार बिर्सिसकेका थियौँ, इन्डिभिजुअली बस्ने बानी भइसकेको थियो संसारभरि, इभन नेपालमा पनि। जति बेला यो लकडाउन सुरु भयो त्यसपछि चाहिँ हामी भन्ने कुराको महत्त्व बुझ्यौँ, परिवारको महत्त्व बुझ्यौँ, आमा बाबाको भ्यालु बुझ्यौँ। अनि हामीले पनि घरमा कति डेडिकेट हुनुपर्छ, त हामीले घरलाई कसरी लिनुपर्छ त हैन, कति सपोर्ट गर्नुपर्छ, कति के गर्नुपर्छ भनेर हामीले यति ठुलो पाठ सिक्यौँ। त्यो कुनै पनि एंगलले हामीले अरु कुनै पनि चीजबाट यति धेरै पैसा भए पनि हामीले त्यसबाट सिक्ने कुरा
त्यो लकडाउनले हामीलाई सिकायो सबभन्दा ठुलो कुरा परिवार हो हैन नजिक जो छ त्यो एकदम इभन हस्बन्ड वाइफहरु पनि छुट्टिएर बस्नेहरुले पनि त्यति बेला डिभोर्सै भइसकेको भए पनि मेरो विचारले चाहिँ एकदमै सम्झेको हुनुपर्छ एक आपसले दुई जनाको मायालाई जो आमा बुवासँग छुट्टिएर बसेको भए आमा बुवालाई कति विश गर्यो होला कति मिस गर्यो होला भनेर मैले चाहिँ सिकेको ठुलो पाठ भनेको परिवार इज भेरी इम्पोर्टेन्ट फर अस भनेर मैले त्यो पाठ सिकेँ अर्को कुरा भनेको चाहिँ हामी जसरी स्वतन्त्र छौँ त्यसरी नै अलि आशाको विचारलाई लिएर आशाले जसरी भन्नुभयो नि एनिमललाई जसरी गर्थ्यो त्यो पनि हामी एनिमल भएर बाँच्यौँ नि त्यति बेला त्यसैले एनिमललाई हामी यो जनावरलाई हामीले मान्छे जस्तै पनि हेरौँ त्यो पनि सिक्यौँ अनि हामी चाहिँ लुकिरहेथ्यौँ हामी डरले लुकिरहेथ्यौँ ढोकामा साँचो लाएर बसिरहेथ्यौँ परेवाहरू चराहरू आकाशमा निलो आकाश थियो त्यति बेला कुनै पनि उ थिएन तिनीहरूलाई यति राम्रोसँग बाँच्यो यति राम्रोसँग स्वस्थ भयो तिनीहरू भनेपछि यो पनि एकदमै ठुलो चिजले सिकायो त्यसैले नयाँ जेनेरेसनले पनि बच्चाहरूले पनि धेरै सिक्यो होला हामीसँग मलाई त्यस्तो लाग्छ घरको मायाले यस्तै हो very good आशा दाइ तपाईको टर्न so first of all चाहिँ नि अब हेल्थको चाहिँ नि मोर कन्सियस हुन सिकायो हैन कोभिडले गर्दाखेरि so every time we wash hand है most important चाहिँ नि हात धुने अनि त्यही हो मास्क लगाउने त्यो चाहिँ नि अब एकदम चाहिँ नि पहिला भन्दा यो कोभिडले चाहिँ सिकाएको पाठ है सबैलाई हामी मानव जाति सबैलाई चाहिँ सिकाएको पाठ मलाई पनि त्यही पाठ र अर्को मैले जुन एउटा चाहिँ कोभिड-19 को लकडाउनले मैले सिकेको पाठ भनेको चाहिँ हामीले चाहिँ हामी मानव जाति चाहिँ अहिले भन्छौँ नि सबैभन्दा माथिको जाति भन्छौँ हैन पृथ्वीमा हैन जसको कारणले गर्दा अहिले हामी भोगिरहेछौँ यो कोभिडको हैन कोभिड-19 को पेन्डेमिक तर हामी त प्रकृति भनेको चाहिँ सबै यो प्राणीहरुको एउटै साझा फुलबारी है त्यो मैले सिकेको पाठ हामी एज एन ह्युमन बीइङ so we love for all creatures है हामी चाहिँ प्रकृति मैत्री हुनुपर्छ सबैलाई चाहिँ हामीले चाहिँ सेम बिहेभ चाहिँ हामीले गर्नुपर्छ त्यो एउटा मैले पार्ट सिकेको हो यो कोभिड-19 को लकडाउन यो पेन्डेमिक को टाइमले मैले खोजेको मैले फिल गरेको यही हो खास हामी चाहिँ एउटै हुनुपर्छ प्रकृति मैत्री हुनुपर्छ भन्ने एउटा चाहिँ कन्सेप्ट हो अनि मैले एउटा अघि भन्नु बिर्सेको चाहिँ हामीले यो लकडाउनले हामीले सिकाएको आफ्नो देशको माया हैन अर्थ आफ्नो देशको माटोलाई राम्रोसँग चिन्ने मौका दियो के नत्र हामीले आफ्नो देशको माया भन्छौँ मुखले भन्छौँ नि यो लकडाउनले चाहिँ आफ्नो देशको साच्ची माटोको अर्थ बुझ्यौँ के अहिले आएर यस भेरी ट्रु मैले राम्रोसँग माटोलाई नै चिने कि माटो मलाई यस्तो भएको थियो आफ्नो जमिनको माटो हैन आफ्नो त्यसलाई पछि गएर आफ्नो देशको माटो भन्छ नि हाम्रो राष्ट्रिय गीतहरुमा हामीले जुन किसिमले आफ्नो देशको माटो भनेर फिल्महरुमा पनि देखाउँथ्यो आफ्नो माटोलाई लिएर देखाउँथ्यो नि त्यति बेला त्यो फिल्म हो भनेर हामीले हेर्थ्यौं ल यो त अब भन्यो भनेर लिन्थ्यौं तर यो लकडाउनले चाहिँ साच्चै मैले भनौं न स्पेशली मलाई चाहिँ मेरो देशको माटोलाई मैले चिन्ने मौका यसले दियो त्यस्तो लाग्यो मलाई You two are so sensitive. The thing that they are saying about artists, it's about you two. Believe me, I know lots of artists, but you two are true sensitive artists, which I'm so proud to be your friend. Thank you so much. Thank you so much. Thank you everybody for watching us. And really, we both, me and Jupiter, enjoy hearing your concept, your talk. It was beautiful. Thank you so much. Thank you, Neda and Jupiter. Thank you very much. Thank you so much, Neda and Jupiter, for your just wonderful initiative. Your pandemic time, artist ko art and talk, your art journey ko bare ma. It's very great. Thank you so much. Thank you. Bye bye. Stay safe.